चाहिँ अहिले चाहिँ यस्तो छ। अब त्यहाँ सुरु हुँदैछ हाम्रो काम एन्ड यो चाहिँ गम हो होइन। जान्छु मा लाइट लगाएको सबै कुरा देखाउँछौँ एन्ड सो हेलो गाइज एभ्रीबडी गुड मर्निङ। अनि यतापट्टि मेरो भान्जा चाहिँ हेलो भन्दै जान्छ एन्ड आज चाहिँ बिहान बिहानै अब दाइहरू आउनुभएको छ। यो पछाडिपट्टि वालमा के पेन्टहरू मतलब त्यो स्टिकरहरू टालिदिने दाइहरू आउनुभएको छ। अब चाहिँ हामी चाहिँ कोठामा चाहिँ त्यो स्टिकिङ गरेर अनि रुम डेकोर गरेको भिडियो सिडियो हाल्छु भनेर भन्थेँ नि मैले। मतलब सस्ता डेकोर, त्यति महँगो पनि परेन, हल्का सस्तै भनौँ न। त्यो पछाडिपट्टि भयो त्यो टालेर के गरेर लाइटिङ्सहरू हाल्ने कसरी के गर्ने भन्ने त्यस्तो हुन्छ नि। सबै कुराहरू हेरौँ अब भिडियोमा। सो लेट्स गो गाइज। अब त्यस्तै हो एन्ड यस्तो लगाएर हेर्नु होला सबैजनाले। अहिले भिडियो बनाउनु मलाई पनि पठाइदिनुहोस् भिडियो गर्नु। ए बस भइहाल्छ नि। अनि यहाँ यस्तो ग्यालेक्सीवाला छ गाइज। यो के भन्नु दाइलाई स्टिकर होइन वालपेपर छ। अनि मैले सामानहरू पुरै राखेको त्यस्तो भएको छ। पहिला चाहिँ रुम यस्तो छ कि गाइडतिर रुम चाहिँ अहिले चाहिँ यस्तो छ। अब त्यहाँ सुरु हुँदैछ हाम्रो काम एन्ड यो चाहिँ गम हो होइन। अनि गर्दै हुन्छ त्यो लगाइसकेपछि कस्तो देखिन्छ यु विल सी द रिजल्ट गाइस। लाइटिङहरू पनि हालेर देखाउँछु सबै कुराहरू। त्यहाँ अब मेरो सबै सामानहरू त्यस्तो भइरहेको छ। त्यो कम लाउँदै हुन्छ। पाटपाट गरेर हुँदै लगाउने हो। हजुर फर्स्ट ट्रिप लागिसकेको छ गाइज। सो गाइज अब कम्प्लिट भइसकेको छ। यतापट्टि वालको कामहरू दाइहरूले गरिसक्नु भएको छ। यतापट्टि अब लाइटहरू हाल्छौँ हामीले होइन। वालको कामहरू चाहिँ भयो यतापट्टिको। अब यतापट्टि एउटा दामी मतलब वालपेपर आउँदैछ खतरावाला होइन। अनि यतातिर चाहिँ टेबलहरू बस्छ सबै। यहाँ चाहिँ गरिब जिन्दगी छन् है जिन्दगीहरू। त्यही हो दाइहरू हुनुहुन्छ हाम्रो पनि छ है। अनि त्यही हो गाइज। अब चाहिँ यस्तो हेर्दै गर्नु होला। अहिले चाहिँ म यस्तो देखाउँछु कि अहिले ल। झिलिमिली झिलिमिली केकको झिलिमिली बत्तीको झिलिमिली जस्तो भइसकेको छ है। अनि हाम्रो टेबल पनि आइसकेको छ है। दामी टेबल बनाएर ल्याइदिएको छ होइन। हाम्रो टेबल पनि भर्खरै आएको एउटा दाइले लिएर आइदिनु भएको थियो। अनि अब चाहिँ लेट्सको गाइज लाइटिङ्सहरू पनि सेटअप हुँदैछ बिस्तारै बिस्तारै। लाइटिङ्सहरू पनि लगाउँछु अनि हेरौँ है कस्तो बनाइदिन्छु रुम चाहिँ। यसको एलइडी लिस्टिक्सहरू पुरै ओके रहेछ। यसलाई चाहिँ बनाउँदैछु म हाँसेको म के होइन गाइस। त्यो अलिअलि साइड साइडको हामीले सब भ्याइसक्यौँ होइन काम गरेर। त्यो साइड साइडको अलिअलि त्यो निकालेर जबरजस्ती फेरि त्यसलाई वाल पारेर ठोक्दैछ त्यसले। कुछ भी देखाउनु परेन नाटक। अलिकति ग्लु भएर के त्यहाँ हेर नि त्यहाँ भित्तालाई दुख्ला जस्तो गरेर ठोक्यो। मुड खराब कर दिया। लाइट्सहरू पनि सब फिट भइसक्यो लगभग होइन गाइस। एन्ड हेर्नु होला है लुक कस्तो राम्रो देखिरहेको छ है। एन्ड अब चाहिँ बाल लाउँथ्यो पछाडिको उठ्यो होला चौथो तपाईँलाई देखेन। ऐसा लग रहा है दिल गार्डन गार्डन हो रहा है। बहुत मजा आ रही है यहाँ पे। क्या लबे सीरी सा लग रहा है। Let's go guys. And here we have at first we have this the keyboard pad. यसलाई चाहिँ कीबोर्ड प्याड भन्छ कि उठेर खिच्छ नि। अब निकाल्ने कार्ड कीबोर्ड for this I am using हैन म चाहिँ युज गरेको भनेको यो चाहिँ ग्यालेक्सी लाइट हो। ग्यालेक्सी लाइटले चाहिँ पुरा अतरङ्गी हुन्छ नि। अतरङ्गी निपानी बिच अतरङ्गी कलर हुन्छ नि बनाइदिन्छ यसले चाहिँ। अहिले यो पनि देखाउनु छ हैन अतरङ्गी कलर। लेट्स गो यसलाई यहाँ राख्दिउँ अतरङ्गी कलरलाई।
अनि धेरै कुरा आउनु बाँकी छ के भन्दाखेरि यतापट्टि एउटा दामी वाल आर्ट जस्तो एउटा के भन्छ त्यसले क्यानभासको एउटा दामी टपको एउटा आउँदैछ होइन हाम्रो दाइहरू फेरि आइसक्नु भयो है सामान लिएर यो ठोक्नको लागि त्यही हो अनि अब चाहिँ भित्तामा यतापट्टि दामी टक्क आउँछ नि त लाइटिङ हाम्रो भाइ पनि आइसकेको छ सो गाइड्स हजुरहरूलाई मैले अब सबै भइसकेको छ हाम्रो सेटअप है पुरै पछाडिपट्टि त्यो वालहरू सबै गरिसकेको छ एन्ड त्यो फ्रेमिङ पनि ल्याएर राखिसक्यौँ एन्ड डु अनेस्टली होइन हामीले चाहिँ कति मिहिनेत गरेर कस्तो बनाइछौँ लेट्स गो गाइड्स दिस इज आवर रुम गाइड्स होइन यो चाहिँ अहिले युट्युबको लागि यसो हुन्छ नि मतलब रेकर्ड गरेको चाहिँ हामी के घटेर फेरि स्क्रिप्टेड होइन यार यो चाहिँ खालि भ्लगमा हाल्नु लाग्यो आजदेखि सुरु गर्नको हामीले ओमेगल यो ओमे टिभी ओमेगल के हुन्छ ल आउँछौ तिमी टेन्सन नलियो यार भ्लगमा आउँछौ कुलबोयको च्यानलमा अहिले अहिले ल ल ल ल सो गाइस वी हेभ हियर आवर न्यू प्रोडक्ट यो चाहिँ हाम्रो यस्तो वालमा लगाउनको लागि त्यो के भन्छ नि वालको ऱ्याक्सहरू जस्तो हो होइन यो चाहिँ हामीले अनलाइनबाट मगाएको हो धेरै परेको थिएन 750 को 770 जति परेको थियो 40 रुपियाँ डेलिभरी चार्ज दिएको थियो सो लेट्स अनबक्स दिस Here we have this is our product यस्तो त्यसै यिनीहरूलाई जोडेर होइन यस्तो भित्तामा टाल्नुपर्छ भित्तामा यतातिर राख्ने हो राम्रो देख्छ अरे लगाइसकेपछि हेरौँ गाइस लेट्स सी अहिले लगाएर देखाउँछु फेरि भिडियोमा सो हेर्दै गर्नुहोस् सो गाइस वी हेभ इन्स्टल दिस होइन हाम्रो त्यो मैले ल्याएको थिएँ नि ऱ्याकहरू सजाउने कुरा त छैन भान्साको खेलाउन चोरेर ल्याएर सजाएको हो दिल गार्डन गार्डन हो रहा एन्ड here we go here we have something राम्रो देख्दो रहेछ यसले चाहिँ अलिकति डेकोरेटिभ देख्दो रहेछ भन्ने त्यही भएर यस्तो किनेर ल्याएको थिएँ राम्रो देखिरहेको छ अनि त्यही हो अब यस्तो नै हामी सेटअप धेरै महँगो चाहिँ छैन होइन भनिदिन्छु प्राइस पनि यो चाहिँ एलइडी चाहिँ अब दरजबाटको 600 कतिमा ल्याएको त्यो भयो होइन अनि त्यसपछि लाइट चाहिँ 130 वाला भयो अनि वालाटहरू ह्यानत्यान गरेर लगभग 2-3 हजार रुपियाँ लियो होला होइन अनि त्यही हो यिनीहरू किबोर्डहरू छ यो भइहाल्यो कि वेब क्यामहरू पनि छ नि त मतलब अलिकति बजेट नै छ होइन गेमिङ पिसी बिल्ड गर्न सोचेको थिएँ मैले पनि होइन बट गेमिङ पिसी चाहिँ अलिकति 4.5 लाख 5 लाख रुपियाँ लाग्ने भयो अनि त्यही भएर हुन्छ नि अहिले त्यत्रो ओपन छैन होइन बिस्तारै बिस्तारै गर्दै गरौँला भनेर सोचेँ एन्ड here we have our gaming laptop with our setup copyright मान्दैन एन्ड थ्याङ्क यू सो मच गाइज एन्ड अब चाहिँ अर्को ब्लगमा भेटिनुहोस् हाम्रो